अर्को मान्छे नि नि आ छैन हामी सँग कि पनि ला छैन मलाई गरौ न आखामा बसे भई लगाउने थे आँसुले के गरौ मिस्टुरी मुटु भित्र छ यता सुन मादल बजाउँदाखेरि यतातिर दिन दिन हुन्छ है ल ल ल ल अब जानेछ दिन हो गीत गीत गर्छ मादलले बजाउँछ फेरि लाइ त पछि यसो क्या एउटा केटी झिम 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 परिला झिम झिम परिला हामीसँग झिमझिममा कस्तो भन्किँदो रहेछ ल पानी कुवा सुकेर हुँदैन सुकेर हुँदैन मेरो साथी कै पनि रुदैन फुलको हो रस लाई फुलको हो रस फुलेर फुल्दैछ फुलेर फुल्दैछ हाम्रो साथी गाउँमा फुल्दैछ तिम्रो नाच पनि देखाइदिनु पर्यो नि त मादल बजाउने मान्छे भएपछि त चट्ट यसपालि चाहिँ नाच पनि देखाइदियो त नाच्दो रहेछ र नाच्दो रहेछ ल ल ल एकपल्ट गर्छु नि ल ल ल एकपल्ट मिलाइदिनु मिलाइदिनु पर्यो नि त नि है त लै त बनिपुरको दारानी यसो के यसो के अनि के सुन न झन् भन्नु खोजेको हो झन् उसले झन् झन् उसले मलाई बस्नु लगाइदियो सम्झियो लै त बन्दीपुरको लाए बन्दीपुरको दारानी बसेरा बन्दीपुर बसेरा हामीसँग किन मसेरा माया जल्दुन्छु म झिम झिम सानो माझिम कपरेली भूत
नाच्दिनौ नाच एक एक चरण नाच्दिनु एउटा केटी भानी हुन्थ्यो केटी खोज्न जानु त कता बन्दीपुरतिर पाउँछ पाउँछ पाउँदैन र पाउँछ होला धेरै पर्दैन के एउटा भा हुन्छ एउटा भा नि हुन्छ धेरै पर्दैन केटी एउटा भा हुन्छ सकियो नि हो लजिकल कुरा छ त सालको पाता यसके सालको पाता झरेर छैन झरेर छैन ल ल ल्याउनुहोस् मकै मकै खान ल्याउनुहोस् सुनाउँछ ल त त्यसरी पानीमा नदीले बगेर के हो र तिम्रोमा भन् नदीले फर्केर आउँदैन तिम्रोमा फर्केर किन हामी के यसो मैले जानेछु के झन् सुसिरहेछ यार बिर्साइदियो है फेरि हो झन् सुसिरहेछ यार भन् राम्रो त अघि भन्यो यार ल है त यसो यसो भन्ने उत्यो ल है ल यो घर यो घर छ नि यसो घरलाई यसो के यसो क्या दुईटा घरले यसो क्या दुईटा घर नि राम्रो नि देखिन राम्रो नि देखिन किन लेखिन माया जान्छु म मकै राम्रो नि फुले छ राम्रो नि फुले छ हाम्रो छरी गाउँमा फुले छ माया जान्छु म जिम जिम सानो नजिमका परे भुतकै हुन्छु म फुलेको रस पनि मादलमा फुलेको रस पनि फुलैको रस पनि टिपु भने लाइरहन्छ म पनि कुरी मिले मेलो भएको नालियो न देऊ न मलाई दिनु न उसले सुरु गर्ला नि पहिला त सुरुवात त
म खान्छु है, तिमी खाऊ, खाने मकै ल बन्दीपुर जाउँ ल एकचोटि बन्दीपुर जाउँ बन्दीपुर यसो भनिदिउँ न बन्दीपुर तुनी खेलाइमा भन्ने म भनिदिउँ ल म नाच्छु ल बन्दीपुर तुनी खेलाइमा मादल बजाउँदैछ है हेरौँ कस्तो बजाउँछ जस्तो के अब मादल बजार घरमै बजार बस्छ नि मादल होइन मादल बोकेर जाला झन् फेरि दिन्छ त अरूलाई बजाउन अरूलाई बजाउन दिन्छ त अरूलाई पो कहाँ दिइरहने हो त नि कस्तो रोड तेरो मकै अति मिठो छ मिठो छ एकदम टेस्ट छ लेकको डाँडा पो भएर होला गुलियो बेसै गुलियो छ होइन यस्तै खुवाउने हो यो भन्दा राम्रो यो भन्दा मिठो यो भन्दा मिठो हामी बजारतिर बस्छौँ समोसा तरकारी खायो तिन गरेर पेट धुसायो मिठो खाजा खुवाइदिनु भयो हिमाल आमालाई धेरै धन्यवाद सबभन्दा विशेष हाम्रो फलसो धन्यवाद यत्रो अर्गनाइज गरेर हाम्रो यहाँसम्म यो अवसर जुटाइदिनु भयो होइन फेरि
एकदम मादल बजाउने च्याम्पियन भएर बस्ने है है दामी बजाउने चुर्का बजाउने बजाउँदाखेरि चुर्का बजाउने बजाउने झिमझिम सबै सिकेर बस्ने कसैलाई पनि नदिने है म नि सिकाइदिन्छु मादल कसैलाई पनि नदिने घरमै सिकाउने गीत है गीत आएर त म नि सिकाइदिन्छु नि मादल दिनलाई धन्यवाद भन्नु पर्यो धन्यवाद भन्नु मादल दिनलाई धन्यवाद दाई भन त धन्यवाद दाई भन मादल दिनेलाई धन्यवाद अनि पैसा दिनेलाई पनि धन्यवाद पैसा दिनेलाई धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद भन सबैलाई धन्यवाद सहयोग गर्नु होला भन दिदीलाई धेरै धेरै धन्यवाद भन डोलमा दिदीलाई धेरै धेरै डोलमा दिदी डोलमा दिदीलाई धन्यवाद याचिन याङजिन याचिन डोलमा दिदीलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद अनुज सरलाई मादल दिनुभएकोमा धेरै धेरै धन्यवाद मादल दिनु धन्यवाद अनुज सर अनुज सर ल म एकदम मादल सिक्नेछु भन म एकदम मादल सिक्दैछु सिक्दैछु भोलिपर्सि जान्ने भएर बस्छु भन जान्ने भएर म बस्छु म हाम्रो गाउँको दन हो के के हो भन्दै हो तिमी तिम्रो गाउँको के के होला भन्दै हो त के के हो तिम्रो गाउँको धेरै चिज छैन ठिक छ के ठिक छ त्यो गायककार हो के अरे जनसिना हो जनसिना हो के अरे कलाकार हो कलाकार हो अन्त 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 हिरो हो अन्त के अरे राजे समल पनि हो महानायक राजे समल मनपर्छ राजे समललाई राजे समल महानायक हो कि होइन हो ल है महानायक रहेछ है ल राजु परियारलाई मनपर्छ पर्दैन राजु परियारलाई राजु परियारलाई मनपर्छ पर्दैन जस्तो जस्तो अनि परिहाल्छ नि कुरा चाहिँ हामी थाहा छैन है के हुन्छ के भन्यो है ल है कुन त है 50 हो कि 25 हो कति रुपियाँ दिनु भन्थ्यो जति भानी हुन्छु जति भानी हुन्छ ल त्यसो भने मसँग त 5 रुपियाँ छ होला नि त हुन्छ हुन्छ ल ल है अरुण सरले जाने बेला स्वागत स्वरूप 5 रुपियाँ है कति हो यो 500 रुपियाँ है ल रु 500 अरुण सरको तर्फबाट चाहिँ भाइलाई दिएको छ ताली ल ताली बजाउनु पऱ्यो नि त ल ल मादल पनि बजाउने मादल बजाएर ल कत्तल सोमङ छ नि दामी छर्लङ्गा अलिकति ल के गर्यो तपाईँहरूलाई आजको हाम्रो यो भाइलाई डोलमा याङचेन डोलमा दिदीद्वारा सहयोग रकम रु 5000 र अनुज थापाद्वारा मादल सहयोग कार्यक्रम र आजको नाचगान तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरू पनि यसरी नै हाम्रो हेमराज भाइलाई सहयोग गर्न सक्नुहुन्छ तपाईँहरू बन्दीपुर 3 आर्थुमका आएर सिधै हेमराज भाइको घर कुन हो भनेपछि सबैले देखाइदिन्छ त्यहाँ आएर सिधै सहयोग गर्न सक्नुहुन्छ र नत्र भने मेरो युट्युब फेसबुक फल थापा बाट पनि तपाईँहरूले म्यासेज गरेर सहयोग गर्नको लागि अपेक्षा राखेर सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरू एकचोटि आइदिनुहोस् भाइको अवस्था हेरिदिनुहोस् सहयोग गरिदिनुहोस् अस्ति नै एकचोटि लडे थियो पनि अहिले धेरै निको भइसकेछ सहयोग गरिदिनुहोस् र भाइको कलालाई सम्मान गरिदिनुहोस् सबैजनालाई उहाँलाई एउटा जिउने आधार बनाइदिनुहोस् भन्दै आजको हाम्रो कार्यक्रम यहीँ अन्त गर्छु हस्त नमस्कार नमस्कार ल तपाईँहरूलाई यो मेरो युट्युब च्यानल कस्तो लाग्यो यदि मन परेमा लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु न विनम्र अनुरोध गर्दछु यति भन्दै तपाईँहरूलाई आजको यो कार्यक्रम यहीँ बिट मार्न चाहन्छु तपाईँहरूलाई यो प्रोग्राम कस्तो लाग्यो यो र अझै पनि भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने
फल थापा फोटोग्राफीमा कमेन्ट र फल थापा फेसबुक पेजमा मेसेज गरिकन तपाईँहरूले अनुरोध गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई तपाईँहरूको सहयोग जस्ता जस्तै यहाँ पुऱ्याउने अनुरोध गर्दै बिदा दिन्छु। हस्त, धन्यवाद। ल निस्किम केटा, लाइन बाई लाइन निस्किँदै ल है, ल जान्छु है।